हुन्छ हामी यहाँ के गरिरहेका छौँ भन्ने कुराको सबै तरकारी फलफुल कति मिठो मिठो तरकारी मिठो छँदैछ आफैमा। हाम्रो गुरुको प्रस्तुति त्योभन्दा मिठो छ। उहाँ कृषि विज्ञ हुनुहुन्छ। कृषि शिक्षा दिँदै, कृषिको तालिम दिँदै नेपालको कृषि क्षेत्रमा लामो विज्ञता हासिल गरेर अहिले पनि खास गरी मौरी पालनको क्षेत्रमा देशकै नमुना केन्द्रको रूपमा मौरी पालन गरेर आफ्नो व्यवसायलाई समृद्ध बनाउनुको साथसाथै देशैभरि मौरी सम्बन्धी विज्ञताको प्रचार प्रसार गर्ने, तालिम दिने लगायतका काम गरिरहनु भएको उहाँले चाहिँ यहाँ पनि एउटा अनुसन्धाता भएको हुनाले यहाँका नयाँ सागसब्जीहरूको बारेमा धेरै कुराहरू अनुसन्धानात्मक दृष्टिकोणबाट हेरिरहनु भएको छ। हामी चाहिँ नाङ्गो आँखाले हेर्छौँ, उहाँ चाहिँ भित्री आँखाले समेत यसको विश्लेषण गर्ने काम गरिरहनु भएको छ। यो ठ्याक्कै हेर्दा मटरको दाना जस्तै हुँदो रहेछ, सब्जी मिसाएर खाने, तर भित्र चाहिँ थोरै तितो तितो, खाँदा मिठो नभए पनि स्वास्थ्यका लागि ज्ञानवर्धक हुने खालको रहेछ। यस्तै विभिन्न किसिमका फलफुल तरकारी, सयौँ किसिमका फलफुल तरकारी नै धेरै खानी भएर यहाँका मान्छेहरूको आयु गुरु 100 वर्षका मान्छेले किचनमा काम गरिरहेछन्, यहाँ गार्डनमा के अरे बगैँचामा काम गरिरहेछन्। उमेर कति भयो भन्दा 100 वर्ष भन्छन्। हाम्रो नेपालमा 60 वर्षको मान्छे विशेष गरी कुर्कुचे जातको केरा हुँदो रहेछ होइन गुरु, खाँदाखेरि अत्यन्तै स्वादिष्ट। हजुर त नि, त्यही त। यहाँका उमेर कति भयो भन्दा 100 वर्ष भन्नुहुन्छ। अब किचनमा काम गरिराख्नु भएको छ, यहाँ त तरकारी बारीमा काम गरिराख्नुहुन्छ। हाम्रो नेपालमा 60 वर्षको मान्छे विभिन्न रोग आएर बुढो 100 वर्षको भन्दा पनि यहाँका 100 वर्षको यस्तै पत्ता भएको हाम्रो नेपालमा पनि देखिन्छ होइन गुरु। तर हामी यो साग खान मिल्ने हो कि होइन भनेर पहिचान गर्न गाह्रो। यो चाहिँ मोरिङ्गा कि के भनेर एउटा साग आउँछ नि बजारमा, त्यही त होइन गुरु? यो त्यो ठ्याक्कै थाहा भएन गुरु। यस्तो कि यहाँका मान्छे किन निरोगी रहेछन् र किन के अरे यति धेरै, यताका मान्छे किन यति धेरै निरोगी र 100 वर्षका मान्छे पनि यहाँ हाम्रो नेपालका के अरे हाम्रो यहाँ थाइल्यान्डका 100 वर्षका मान्छे नेपालका 60 वर्षका जस्तो किन देखिन्छन् भन्दा त यहाँको खाने कुराहरू सबै फलफुलै धेरै खाँदो रहेछन् कि। 100औं प्रजातिका फलफुलै खान्छन् खानामा। फलफुल र सागसब्जीमा विशेष जोड दिने, भात खानी, तरकारी खानी, अरू केही छैन नेपालमा, अरू खानु छैन, फलफुल खानु छैन। अनि किन के हो नि, यहाँ त स्वास्थ्यलाई साह्रै धेरै ध्यान दिँदो रहेछन् गुरु। हेर्नु त, छन त नेपालमा पनि धेरै कुराहरू छ, तर हामी सागसब्जी फलफुलमा भन्दा अलि बढी हेर्नु नि, भातमा खाने हुन्। यो खाने हो, यो तरकारी बनाएर खाने, त्यो फलफुलहरू भयो यिनीहरू, यी सबै यो तरकारी फलफुल के बनाएर खुलाउँछन्। हेर्नु त, के बनाएर खुलाउँछन्।